भिडियो सुरु गर्नु भन्दा अगाडि यदि तपाईले मेरो च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने मेक स्योर कि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल पनि अन गर्नु भएको छ किनकि तपाईहरुको लागि म डेली न्यूज ल्याउने छु एभर युट कम्युनिटी एन्ड अदर सोशल प्लेटफर्मको बारेमा सो वेलकम ब्याक एज इन गोरुस एन्ड बिग साउडर एटेन गेम्स टीबीबी गेमिङ मनोज कुमार राई अफिसियल नेफोली ब्रो एन्ड एलेक्स पोन फर कमेन्टिङ अन माई भिडियो ओके अब हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जाँदैछौँ प्रशान्त श्रेष्ठको बारेमा सो यदि तपाईँहरू टिकटक युजर हो भने तपाईँहरूलाई थाहा नै होला अहिले टिकटकमा चाहिँ एउटा ब्याटल चलिरहेको छ बिट्विन राइडर स्क्वाड भर्सेस पाइलट स्क्वाड सो पाइलट स्क्वाडले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको थियो राइडर प्रशान्तलाई पोक गर्दै त्यो भिडियो चाहिँ तपाईँहरूको लागि म प्ले गरेर देखाइदिन सक्दैन कपिराइट इस्युले गर्दा त्यसको लागि आइएम रियली सरी त्यो भिडियोमा भन्नुभएको थियो कि राइडर प्रशान्तलाई चाहिँ आफ्नो डिम्पल चाहिँ कनी कनी निकाल्छ त्यसले चाहिँ आफ्नो डिम्पल सो मात्र गर्छ यताउता भन्नुभएको थियो सो त्यसैको रिप्लाई दिँदै राइडर प्रशान्तले यो भन्नुभएको छ सो हे गाइज गुड मर्निङ अनि गाइज मैले चाहिँ होइन आज यो के भन्छ कोकोले मलाई यहाँ के भन्दा थियो होइन डिम्पल कनेर देखाउँछ अरे उ गरेर देखाउँछ अरे ए भाइ म मेरो डिम्पल म देखाउँछु अरे भाइ इ यसरी देखाउँछु यसरी देखाउँछु इ यसरी देखाउँछु जसरी देखायो भने उनीहरूलाई तिमीहरूलाई के भयो टाउ दुख्यो कि चाक पोले तिमीहरू अब मेरो डिम्पल म जेसुकै गर्छु म भिडियोमा देखाउँछु म सबमा देखाउँछु तिमीहरू कनेर डिम्पल निकाल्नु मिल्छ भने तिमीहरू पनि निकाल बे मैले के भनेको छु निकाल कनेर पेनले घोच कि यो त्यो के हुन्छ सियल ल्याएर घोच तिमीहरूको डिम्पल निक्लिन्छ अनि निकाल तर म देखाउँछु डिम्पली म देखाइरहेको छु डेली तर मैले फोर्स गरेर राख्नु पर्दैन मेरो डिम्पल देखाउनु मेरो बोल्दाखेरि मेरो यहीँ गर्दाखेरि यहीँ गर्दाखेरि पनि जे गर्दा नि आउँछ भाइ सो केटाकेटी हो म अहिले भर्खर उठिरहेको छु र मेरो दिमागमा यही घुमिरहेको थियो सो त्यही हो र मलाई यस्तै यस्तै आमामा एक्सप्रेसन दिन आउँदैन गाइज मुख बिगारेर रियली सिधा कुरा सो त्यही हो एन्ड एउटा भिडियोमा यो भन्नुभएको थियो कि राइडर प्रशान्त चाहिँ खाते भनेर मात्र फेमस भएको भनेर सो त्यसैको रिप्लाई दिँदै राइडर प्रशान्तले यो भन्नुभएको छ ओके सो हे गाइज वाट्स अप अनि मैले भर्खरै के एउटा भिडियो हेरेँ कि होइन त्यो भिडियोले मलाई हल्का हाँस उठ्यो कि होइन त्यो भिडियोमा सिधै डाइरेक्टली मलाई भन्नु खोजेको र थाहा छ म अब नेम भनेर उसले साउडर गरेर उसको बढाउनुवाला छैन र त्यस्तो काम पनि गर्दिनँ ब्रो मैले खाते अन्त अडियन्स तानेको अरे ब्रो मैले खाली तिमीलाई भनेर भने तिमीले कस्तो थाहा पाएँ यार मैले त्यस्तो डाइरेक्टली भने होइन नि मैले खाँदै किन भने भन्दा अब अरू स्क्वाडहरूले जुन पेल्छ अब जस्तै खुट्टा तान्ने काम गरेर बिल्ला उडाएर छ तिनीहरूले मसिधै खाँदै भनिदिन्छु कि नडराइकन यदि तिमीले पनि त्यस्तो काम गर्छौ भने तिमी हो होइन हो तिमी पनि तिमी रिसाउ कि जे गर कि ब्रो तिम्रो र मेरो केही दुश्मनी पनि छैन त्यो फलो र अनफलो त्यो छुट्टै कुरो हो त्यो अरू केही प्रब्लम पनि हुन्छ होला भनेर सोच ब्रो हाम्रो पनि केही प्रब्लम थियो त्यसैले अनफलो र फलो भएको हो सो यस्तो भाडा भुडी लिएका यस्तो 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 देखाउनु नलाऊ सो त्यही भन्छु म उसको लागि र धेरै हेट स्प्रिन्ट नगर एन्ड इभन उहाँले अहिले आइरहेको स्क्वाडहरूलाई सबैजनालाई च्यालेन्ज दिनुभएको छ सो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ अनि यो स्क्वाडहरू जुन पनि स्क्वाडहरू आएर छ स्क्वाडहरूले सक्छौ भने हामीलाई राइट स्क्वाडले टक्कर देऊ टक्कर भन्नाले यस्तो रोस्टबाट यस्तो यस्तोबाट त्यो झारे बाते खातेहरूको काम नगर कि केटा हेट्यो खातेहरू काम सिधै भन्छु म सिधै भनिदिन्छु कि त्यो खातेहरूले गर्ने काम हो कि तिमीहरू त आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर न मलाई यार त्यस्तो अरूले जे गर्छ भने त्यस्तो अरूको कुरामा लगाएर त्यस्तो गर्ने हो त यार सक्छौ भने हाम्रो राइड स्क्वाड एउटा देखाऊ राइड स्क्वाडको ह्यासट्याग कति मिलियनसम्म मलाई थाहा छैन तर त्यसले टपेर देखाऊ होइन अनि त्यतिखेर थाहा हुन्छ कि को टप स्क्वाड हो र को झारेबाद स्क्वाड हो अब ओपन च्यालेन्ज दिन्छु ओपन च्यालेन्ज यो अब ओपन च्यालेन्ज हो ल अब चाहिँ स्टार्ट हुन्छ वार अब जो जो वार भन्नाले त्यस्तो फाइटिङ वार होइन सो तपाईँहरूको फेभरेट स्क्वाड कुन हो एन्ड तपाईँहरूले कुन स्क्वाडलाई सपोर्ट गर्दै हुनुहुन्छ प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जाँदैछौँ लाक्पाको बारेमा सो हिजो चाहिँ उहाँले फर्स्ट टाइम आफ्नो पब्जीको लाइभ स्ट्रिम गर्नुभएको थियो एन्ड उहाँको फ्रेन्डलाई थाहा हुँदैन कि उहाँ चाहिँ लाइभ स्ट्रिम गर्दै हुनुहुन्छ सो त्यस कारणले गर्दा उहाँको फ्रेन्डले चाहिँ हल्का नराम्रो वर्ड बोल्नुहुन्छ सो त्यो मुभमेन्ट तपाईँहरू आफै हेर्न सक्नुहुनेछ एन्ड तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि यो भिडियो हेर्नुभन्दा अगाडि एकचोटि आफ्नो कानमा चाहिँ इयरफोन लगाइहाल्नु होला आयो त निङ माइक मार गर ल ओइ तेरो माइक अफ गर्न ओइ कान थाहा रहेछ ओइ त आमाको सामु
सो यदि तपाईँहरू पनि पब्जी प्लेयर हो भने आई बिलिभ कि तपाईँहरूले एकचोटि यस्तो गर्नुभएको होला. सो कसले गर्नुभएको छ लेट मी नो इन द कमेन्ट सेक्सन. अब नेक्स्ट इसको बारेमा कुरा गरौँ. हामी कुरा गर्न जानेछौँ नेपाल आइडल सिजन 3 बारेमा. सो फाइनल्ली नेपाल आइडल सिजन 3 ग्रान्ड फिनाले भइसकेको छ एन्ड विनर हुनुभएको छ सज्जा चौला गाई एन्ड सी बिकेम द फर्स्ट फिमेल टु विन नेपाल आइडल. सो मेनी मेनी कङ्ग्रेट्स टु हर एन्ड बेस्ट विसेस फर हर फ्युचर. अब नेक्स्ट इसको बारेमा कुरा गरौँ. हामी कुरा गर्न जानेछौँ दिलीप खड्काको बारेमा एके रियाक्टर नोइट. सो उहाँले चाहिँ आफ्नो 100K स्पेसलमा चाहिँ क्युएनए गर्दै हुनुहुन्छ. सो यदि तपाईँहरूलाई पनि उहाँपट्टि केही क्वेसन छ भने तपाईँहरू यो पोस्टमा गएर आफ्नो क्वेसन ड्रप गर्न सक्नुहुनेछ. अब नेक्स्ट इसको बारेमा कुरा गरौँ. हामी कुरा गर्न जाँदैछौँ सन्दीप कार्कीको बारेमा. सो तपाईँहरूलाई मैले प्रिभियस भिडियोमा भनेको थिएँ कि उहाँको युट्युब च्यानलमा चाहिँ केही स्पेसल भिडियो आउँदैछ भनेर. सो फाइनली त्यो भिडियो आइसकेको छ एन्ड उहाँले आफ्नो युट्युब च्यानलमा चाहिँ न्यू कन्टेन्ट निकाल्नु भएको छ विच इज कल पर्सनल टक विथ सन्दीप कार्की एन्ड फर्स्ट गेस्ट हुनुहुन्छ जेम्स श्रेष्ठ. सो यदि तपाईँहरूले अझसम्म उहाँको त्यो भिडियो हेर्नुभएको छैन भने उहाँको च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ एन्ड यदि तपाईँहरूले हेरिसक्नुभयो भने तपाईँहरूले कस्तो लाग्यो उहाँको न्यू कन्टेन्ट प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला. अब न्युजको बारेमा कुरा गरौँ. हामी कुरा गर्न जानेछौँ भिटेनको बारेमा. सो फाइनल्ली उहाँको न्यू सङ नेपाली हो आउट भइसकेको छ अन अल डिजिटल प्लेटफर्म्स बट युट्युबमा चाहिँ केही दिनपछि रिलिज हुँदैछ. सो लेट्स सी कहिलेसम्म हुन्छ. एडिसको रिगार्डिङ केही पनि अपडेट आयो भने तपाईँहरूलाई म इन्फर्म गरिदिनेछु. त्यसैले स्टे सब्सक्राइब टु माई च्यानल. अब न्युजको बारेमा कुरा गरौँ. हामी कुरा गर्न जानेछौँ कुशल पोखरेलको बारेमा. सो उहाँले चाहिँ आफ्नो इन्स्टाग्रामको स्टोरीमा पोस्ट गर्दै यो भन्नुभएको छ कि स्क्रिप्टिङ हुँदैछ भनेर. सो इट मिन्स उहाँको न्यू भिडियो पनि चाँडै आउँदैछ. सो लेट्स सी उहाँको भिडियो कहिलेसम्म आउँछ. अब अपकमिङ भिडियोहरूको बारेमा कुरा आउँदैछ भने सो एमआरबी ब्लग र साइज पोखरेलको पनि न्यू भिडियो आउँदैछ. सो स्टे ट्युन फर अल दोस भिडियोज. ओके आजको लागि न्युज मसँग 18 थियो एन्ड थ्याङ्क यू सो मच सबैजनालाई मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा. यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला एन्ड यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब टु माई च्यानल किनकि तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु एबाउट युट्युब कम्युनिटी एन्ड अदर सोसियल प्लेटफर्मको बारेमा. त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस्. लभ यु अल. Keep smiling.